नमस्कार, कार्यक्रम जिबेटमा स्वागत छ। राष्ट्रिय ध्वजवाहक वायुसेवा निगम निरन्तर घाटामा चल्ने संस्थानहरूमध्ये एक बनेको छ। चीनबाट खरिद गरिएका 6 जहाज ग्राउन्डेड छन्। निगमलाई अन्तर्राष्ट्रिय प्रतिबद्धतामा अब्बल बनाउने भनेर किनिएका वाइड बडी पनि नोक्सानमै चलिरहेका छन्। अहिले निगम करिब 50 अर्ब ऋणमा फँसेको छ। थुप्रिँदै गएको मासिक ब्याज र ऋणले निगम थलिएको छ। तैपनि प्रत्येक मन्त्री वा निगम प्रमुख जहाज किनेर नाफामा लैजाने भन्न छाड्दैनन्। यति ठुलो ऋण भएको निगमलाई बचाउन सम्भव छ त? जहाज थपिएपछि नाफामा जानुको साटो ऋणको भार किन बढिरहेको छ? त्यही क्षेत्रमा निजी कम्पनीले मुनाफा कमाउँदा सार्वजनिक संस्थानहरू निरन्तर घाटामा जानुको कारण के होला? आजको जिबेटमा हामी लामो समय निगमको नेतृत्वमा रहेर काम गरेका पूर्व अध्यक्ष सुगत रत्न कंसकारसँग कुराकानी गर्दैछौँ। कंसकारजी, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अलिकन ढिला गरी आउनुभयो, काठमाडौँको जाम यस्तै छ यो बुझ्यौँ हामीले पनि, त्यस कारणले यसलाई स्वीकार्यौँ। तै पनि धन्यवाद छ तपाईँलाई। अब एकपटक पत्रकारहरूसँग अफ द रेकर्ड कुरा गर्दा तपाईँले मेरो आजकलको पेसा भनेको राजनीतिक नियुक्ति नै हो भन्नुभएको थियो कि, त्यो अफ द रेकर्ड भनेको छु मैले। आजकल त्यो पेसा सकियो? मैले त्यो त भनेको छैन त, मेरो पेसा कसरी हुन्छ? राजनीतिक नियुक्ति गर्ने मान्छे त अर्कै छ त। आजकल के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म पुरै रिटायर्ड लाइफ बिताइरहेको छु, होइन। बिहान 1-1.5 घन्टा योगा गर्छु रामदेवकै, त्यसपछि फेसबुक ट्विटरमा चल्छु, किताब पढ्छु, कतै समाचार हेर्छु, अनि त्यसपछि अलिकति देशको माहौल विकास निर्माणसँग राजनीति जोडिएर म चाहिँ फेसबुक र ट्विटरमा चाहिँ दिनको 1-2 घन्टा हाल्छु, ट्विट गरिरहनु भएको। कसै कसै त्यो अलिक कडा भयो कि भन्ने पनि छ। ओके, अब आजकल कतै नियुक्ति छैन, तपाईँ नियुक्ति पाइरहने मान्छे भएको भएर पनि त्यस कारण मलाई जान्नमा जिज्ञासा जागेको हो, यो किन आजकल खाली बस्ने अवस्था आयो? नेताहरूले पठाएनन्, पठाउँदैनन्? अब होइन, अहिले खाली भन्दाखेरि पनि 4 वर्षको पदावधि सकेर भर्खर 3.5 वर्ष घरमा बसेको, अनि बिचमा त कोरोना भइहाल्यो, त्यसपछि त्यहाँ म जाने ठाउँ भने चाहिँ हेर्नुहोस् अब यो कि टेलिकम साइट कि एयरलाइन्स, होइन। एकपटक आयल निगममा चाहिँ एकजना मन्त्रीले नै बोलाउनु पठाएको थियो, होइन, त्यहाँ हुनलाई। म चाहिँ घरमा बसिरहेको बेलामा, कहिले हो कुरा? त्यो 6-8 वर्ष पहिले होला, म रिटायर भए बेलामा। अनि त्यसमा मैले पोलाइटली चाहिँ उहाँलाई, होइन, मेरो क्षेत्र पनि भएन, होइन, त्यहाँ चाहिँ म नमस्कार गरेर म त त्यहाँ बस्नु मिल्दैन अथवा चाहिँ इन्ट्रेस्ट छैन भनेर भनेको थियो। अनि उहाँ छक्क पर्याएको पनि थियो, होइन। एक्चुअली चाहिँ एउटा प्रोग्राममा सोल्टी होटेलमा चाहिँ एकजना अर्को मन्त्रीलाई भनाइरहेछ, उहाँ नपट्याए रहेछ, ए म त्यहीँ थियो। अनि त्यो मन्त्री बोलाएर ल सुगोजी उहाँ पट्याउनु भएन तपाईँलाई, मैले चाहिँ अफर गराएको होइन आइल नियमको जिएम भनेर, त्यतिसम्म भएको थियो। त्यसैले अहिले अहिले म घरमा बसिरहँदाखेरि, होइन, नेपाल वायुसे नियमको कर्मचारीहरूले चाहिँ फोन चाहिँ गरिरहन्छ, किन अब सर वायुसे निगम घाटामा जान थाल्यो, होइन, यो भयो ऊ भयो, घाटामा गइरहेछ, अहिले गइरहेछ, होइन। त्यो हिसाबले त अब एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा धारणा के पनि छ भने, अब यो 4 विमान जुन छ, होइन, अब मैले नि 2 टेन्डर गरेर ल्याएको चाहिँ अभिजात भयो, होइन, पहिलो टेन्डरमा चाहिँ 2 न्यारो भरि भयो। त्यो हिसाबले उहाँहरूले चाहिँ फोन गरेर कहिलेकाहीँ गफसप सम्झन्छ, कहिलेकाहीँ एडभाइस जस्तो त्यस्तो पनि भइरहेछ अहिले। अलिकति नियुक्तिकै कुरा गर्छु म, नेपालमा यो राजनीतिक नियुक्ति पाउन चाहिँ के गर्नुपर्छ, के हुनुपर्ने रहेछ? आज अलिक खोलिदिनुहुन्छ कि अझै अर्को नियुक्तिको आश छ भने फेरि नखोल्नु? होइन होइन, खोलेर भन्न सक्छ, किनभने मैले चाहिँ राजनीतिक नियुक्ति भन्दाखेरि अब त्यो सम्बन्धीमा सायद सोधेको म चाहिँ राइट म्यानै हुनसक्छ कि, किनभने मैले 60 वटा राजनीतिक पाइसकेका मान्छे, धेरै कमै होला, 3 वटा चाहिँ मन्त्रीस्तरीय राजनीतिक नियुक्ति, होइन, अनि 4 वटा चाहिँ मन्त्री परिषद स्तरीय भनिसकेपछि। त्यसैले त मैले कुराकानीको सुरुवात यहाँबाट गरिरहेको छु, के चाहिँदो रहेछ? चाहिँदो भन्दा पनि तपाईँको चाहिँ म कहिलेकाहीँ भन्ने गरिरहेको छु, एकजना साथी चाहिँ छक्क पर्छ भने, मलाई राजनीतिक नियुक्ति पाउनु छ भने, कतै जानु छ भने, मेरो घरमा चाहिँ झन्डा फरफराएर मन्त्रीजी आउनुहुन्छ र, त्यो असम्भव कुरो हो कि। म नै गएर चाहिँ भन्नु पऱ्यो कि मेरो यहाँ इन्ट्रेस्ट छ, मैले के गर्न सक्छु, यो पोस्टमा गएपछि म केही त्यहाँ इनपुट दिन सक्छु भनेर, नम्बर 1। दोस्रो चाहिँ म हरेक पल्ट त्यसरी चाहिँ जाँदाखेरि, ठुलो नेता कहाँ होस्, होइन, जाँदाखेरि मैले 2 या 3 पानाको
vision paper जस्तो म त्यो पोस्टमा भए खन्नमा मेरो योजना के हुन्छ म के गर्न सक्छु हैन विकास निर्माणमा हैन देशको बनाउन एउटा राष्ट्र निर्माणमा टेवा पुग्ने किसिमबाट यो लक्कीली त्यो दुईटै क्षेत्र मैले नियुक्ति पाएको कि दूरसञ्चार हो एयरलाइन्स त्यसरी भिजन पेपर सहित जानुहुन्छ जानाखेरि अनि पछि चाहिँ नियुक्ति हुन्छ कसै कहिले काहीँ हुँदैन कहिले काहीँ हुन्छ सार्वजनिक भ्याकी हो अनि त्यो धाउने दैलोहरू चाहिँ कुन कुन हुन्छ नि फेरि अथवा कसरी छुट्टाइन्छ नि कस्तो जाने जहाँ तपाईँले भेट्न जानुहुन्छ त्यो जानलाई त त्यो विभागीय मन्त्री भयो अनि त्यो विभागीय मन्त्रीको चाहिँ एउटा पार्टीको त आबद्ध भइहाल्छ त्यो पार्टीको अध्यक्ष कहाँ जानु पऱ्यो होइन मैले सिधै भने होइन रियालिटी त्यसपछि त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदको निर्णय छ भने त एक किसिमले प्रधानमन्त्रीको सहमति नभएको मन्त्री परिषद निर्णय कसरी हुन्छ र होइन उहाँलाई पनि सकिन्छ भेट्नु पऱ्यो नभए चाहिँ उहाँको चाहिँ प्रमुख के भन्छ स्वकीय सचिव होइन उहाँहरूलाई चाहिँ म त्यो पेपर लिएर फुर्सद छ भने यसो देखाइदियो भनेर भन्छु यसरी चाहिँ भयो होइन तर अन्यथा चाहिँ त्यो यो भन्दाखेरि विडम्बना धेरैले पट्याउँदैन तर तपाईँ खुलेर बोल्नुभयो मलाई मजा आयो अब कुरो सुरु गर्न पनि आनन्द आयो कि अनि त्यो भिजन पेपरमा चाहिँ मलाई त्यहाँ लगेर राखिदिनु भयो भने तपाईँलाई तपाईँको पार्टीलाई या तपाईँहरूलाई यो पनि फाइदा हुन्छ भनेर पनि भन्नुपर्छ त्यो त असम्भवै त्यो मैले के मात्रै भन्न सक्छु भने होइन त्यहाँ जाँदाखेरि त जुन चाहिँ संस्था यो दुइटै संस्थाले व्यापारिक संस्था हो त होइन मैले नेपाल एयरलाइन्समा हुँदाखेरि भन्ने गरिरहेको छु कि त्यहाँ कर्मचारीलाई चाहिँ तिन चारपल्ट त्यहाँ समारोह मन्त्रीजीकै अगाडि पनि भन्ने गरेको थिएँ मैले पान पसल र नेपाल वायुसेवा निगमले के पनि फरक छैन के पनि फरक छैन बिजनेस वाइज पान पसलको लागि पनि सबभन्दा महत्त्वपूर्ण उसको चाहिँ विषय भने नै दिनभर व्यापार गर्दाखेरि बेलुका त्यो कन्ट्रोल खोलेर हेर्दाखेरि कति व्यापार भयो सबभन्दा महत्त्वपूर्ण त्यही हो होइन त्यहाँ चाहिँ त्यो अलि जमिन फोहोर भयो कि त्यो पान पसलमा त्यहाँ जहिले पनि ऐना एउटा हुन्छ ऐना फोहोर भयो कि त्यो त्यो यो सानो कुरो भयो त्यो गौड कुराहरू होइन मेन त त्यही नै हो त कमाइ नाफा हो त्यो गर्नलाई तपाईँको चाहिँ त इन्भेस्टमेन्ट चाहियो त ठिक छ तपाईँ फ्याक्ट्री खोल्नलाई इन्भेस्टमेन्ट चाहियो व्यापार गर्न अलि परको कुरा भयो म अझै तपाईँ उल्लो डाँडाबाटै सोधिरहेको थिएँ त्यसरी नियुक्ति पाउन तपाईँले भने जस्तो केही फाइदा दिलाइदिन्छु भन्ने प्रतिबद्धता नजनाए पनि भन्नेहरूले त ब्रिफकेसै डरेर जानुपर्छ पैसा नै दिनुपर्छ भन्छ नि त त्यो चाहिँ त्यही मैले भने के मैले यसरी भन्दाखेरि यो 60 नियुक्ति मैले कुनै पनि यस्तो किसिमबाट चाहिँ एक पैसा पनि कसैले पनि ऊ कमिट नगरिकन नदिइकन मैले भा गरे हो भनेर भन्दाखेरि कोही पट्याउँदैन त्यो 60 साथ चाहिँ त्यसले 9 पुग्थ्यो होला दुईवटामा चाहिँ मलाई चाहिँ त्यस्तो किसिमबाट बिचौलियाहरूले सुकोजी तपाईँ त्यहाँ जाने इच्छा छ म इन्भेस्ट गर्छु भन्ने पनि व्यापारी आयो त इन्ट्रेस्टिङ कुरो म त्यसमा फ्रेङ्कली भनिरहेको छु कि कुनमा जाने त्यसमा त्यो चाहिँ म भन्दिनँ अहिले त्यसमा चाहिँ मैले चाहिँ के भनेको त्यो चाहिँ त्यो असम्भव मेरो तर्फबाट त्यो चाहिँ यो मेरो कन्सायन्सले नदिने कुरो पैसा खुवाएर कुनै नियुक्ति गर्न जाने भनेको चाहिँ म चाहिँ त्यहाँ गएर चाहिँ अनियमित काम गर्नलाई म त्यहाँ गएर खोज खानलाई नै भन्ने त्यो स्ट्रेट वे नै त्यो हो त्यस्तो अनैतिक र त्यस्तो चाहिँ मतलब चाहिँ मेरो कन्सायन्सले नदिने काम हो त्यो कुनै हालमा हुँदै हुँदैन भन्दाखेरि एकजना व्यापारीले अझ थप गरेर होइन जी तपाईँले चाहिँ पैसा खर्च गर्नु पर्दैन म खर्चु भन्दैछु त भने त जायो एकजना त जायो मतलब ऊ मैले त्यो त झनै हुँदैन भने मैले त्यो झनै भएन त्यस्तो घुमाएर पनि प्रस्ताव आउँछ त्यो त आउँछ नत्र चाहिँ मेरो 9 नियुक्ति भइसक्यो होला अब यो दुईवटामा इन्ट्रेस्टिङ कुरो एकजना प्रधानमन्त्रीले एक दिन सोध्यो मलाई होइन यो तपाईँको यो नियुक्ति चाहिँ तपाईँ कसरी नभयो यो पोस्टमा तपाईँ हुनुपर्नेमा यो कसरी तपाईँको नाउँ नआएको भनेर होइन मैले प्रधानमन्त्रीलाई भनेदिएँ सिटिङ प्राइम मिनिस्टरलाई होइन यो कुरा चाहिँ हजुरको म हजुरको अगाडि यो भन्नु मिल्दैन मैले मलाई अप्ठ्यारो छ विभिन्न कारण छ अब म चाहिँ त्यो नभएकै हो त्यहाँ नियुक्ति भनेर त्यो भनेको त्यो पैसाको कुरा आएपछि नै तपाईँ ब्याक हुनु परेको थियो अथवा त्यहाँसम्म पुग्नु भएको त्यही नै हो कति सालको कुरा अब साल नभनौँ यो फेरि आउँछु फेरि ठ्याक्कै त्यो चाहिँ अब भनौँ न यो ओके 13-14 वर्ष बिचको कुरा ओके दूरसञ्चारबाट चाहिँ म रिटायर भएको 15 जति भयो 13-14 वर्ष अगाडिको कुरा होइन त्यस त्यो बिचको आजदेखि त्यो बिचको अब तपाईँ यसरी राजनीतिक नियुक्ति लिएर काम गर्ने अवसर प्राप्त गर्नुभयो कतिको सफल भयो जस्तो लाग्छ अब हेर्नुहोस् अब यो सफलता भन्दाखेरि अब दूरसञ्चारमा
होइन म चार वर्ष भएको थियो त्यहाँको सिइओ होइन त्यहाँको एमडी यता छ वर्ष एकजनाले भन्दै थियो धेरै कम मान्छे होला दस वर्ष चाहिँ दुईवटा संस्थाको चाहिँ प्रमुख भएको मान्छे धेरै कम छ अरे कि छँदै छैन भने एकजना सचिवले भन्नुभएको थियो मलाई होइन पूर्व सचिवले अब त्यो चाहिँ मैले खोट ल्याएको छैन को को छ को को छैन भनेर तर दस वर्ष चाहिँ ठुलो समय हो त्यो यो जिम भएर बस्नलाई सिधै प्रश्नमा जाउँ कतिको सफल भए जस्तो लाग्छ हजुर कतिको सफल भए जस्तो लाग्छ अब दूरसञ्चारमा त म त 100% सफल भएको नै ठान्छु किनभने त्यहाँ इन्डियामा दूरसञ्चार जस्तै बिएसएनएल भन्ने कम्पनी छ निजी क्षेत्र भित्रिसकेपछि तिन वर्षमा ऊ 11 नम्बरमा पुगेको खत्तमै लस नसै पहिले यो कहिले कहिले 1 नम्बर कि 2 नम्बर भइरहेको छ नि होइन त्यस्तो एउटा जाइन्ट आउँदाखेरि पनि होइन पहिलेको चाहिँ तपाईँ एनसिएलको 80% सेयर होल्डर त युरोपियन थियो स्वेडिस कम्पनी स्वेडेनको कम्पनी ओके टेलिकममा चाहिँ सफल भए जस्तो लाग्छ तर यता नेपाल एयरलाइन्स निगममा आउँदाखेरि त डुबाइदिनु भयो निगम नेपाल एयरलाइन्समा चाहिँ मेरो सफलता भन्ने हो भने दूरसञ्चारभन्दा बढी सफल भएको छु म मान्छु निगममा किन भन्दाखेरि तर भन्नेहरूले फेरि यो डुबाएर चुरलुमै भाषमा पुऱ्याइदिने त सुगत रत्न कंसकार हो भन्छन् नि त म त्यसमा आउँदैछु 14 वर्ष पहिले म जाँदाखेरि म त सक भएँ हेर्नुहोस् तिमीजी के हो यो भनेर त्यहाँ हाम्रो त्रिभुवन विमानस्थलबाट चाहिँ आउने जाने हवाइजहाजको चाहिँ तपाईँको त्यो भोल्युम छ नि त्यो बेला 60 अरबको रहेछ वर्षको हाम्रो कति भन्दाखेरि 3 अरबको झन्डै झन्डै 94% 95% चाहिँ मार्केट चाहिँ विदेशी एयरलाइन्सले स्वदेशी होइन विदेशी एयरलाइन लिइरहेको पहिलेदेखि यस्तो थियो अरे भन्दाखेरि कहाँ उहाँहरू त त्यहाँ कसैले त आँखामा आँसु लिएर भन्यो त त्यहाँ कर्मचारीले पहिले सर हामी 50-55% हाम्रो सेयर थियो तर 22 वर्ष त्यो बेला 22 वर्ष म जाँदाखेरि 22 वर्षमा हैजा नकिनिकन 40-50% मार्केट सेयरबाट 3% झारेको थियो त कारण के त्यहाँ कुरा गरिरहेको छ सबैले नि सुब्बा खर्दाहरूको कुरा गरिरहेको छ मैले एउटा जोक पनि बनाएको छु क्या 22 वर्षसम्म यो रोसेसहरू राम्रोसँग हाँस्ने नि त्यसले हैजा नकिन्ने भनेर बसिरहेको छ शान्ति नकुरो छ नि कहिले यो अवस्थाको बिहेभियरको कुरा गरेर टिकट काउन्टरको कुरा गरिरहेको छ के कुरा गरेर उता चाहिँ त्यहाँ 50% सेयरलाई 3% झरिसक्यो फरेन एयरलाइन्सहरू सबै मोटाइसक्यो अहिले तपाईँलाई एउटा कुरा भन्छु जति पनि अहिले विदेशी एयरलाइन्स आएको छ नि चाइनादेखि कोरियादेखि युरोपदेखि खास गरी खाली मुलुकबाट उनीहरूको चाहिँ त्यहाँ दर्जनौँ सेक्टरमध्ये जहिले पनि सबभन्दा नाफा कमाउने सेक्टर काठमाडौँ हुने रहेछ है सबै एयरलाइन्स अब यसरी जाउँ ल सिधा प्रश्न उत्तर गरेर जाउँ किनकि अलिकति थोरै समय हामी ढिला गरी पनि सुरु गरेका छौँ सबै विषय समेटिन कि भने डर लाग्छ तपाईँलाई निगम डुबाउने मुख्य मान्छे हो भनेर किन भनियो भने पहिला जहाज नभएर निगम नाफामा जान सकेन घाटाको घाटा गयो भनिरहँदा तपाईँले जहाज किनेपछि निगम झन् घाटामा गयो 50 अर्ब ऋणको भारी बोकेर अहिले निगम बसेको छ करिब करिब वाइडबाट किन्नुभयो तपाईँले चलाउन सकेन निगमले घाटा भयो 70 भयो भनिन्छ के भन्नुहुन्छ त्यसमा एउटा के भने बिजनेस टर्ममा एउटा चाहिँ ब्रेक इभेन पोइन्ट भन्छ कि एउटा ब्रेक इभेन भनौँ न कसैले चाहिँ 5 स्टार होटल खोल्छु भनेर 50 रुमको खोल्यो भने त्यसलाई चाहिँ महामूर्ख भन्छ त्यो चाहिँ ऊ डुम्ने निश्चित छ त होइन ऊ 100 भन्दा चाहिँ रुम चाहिन्छ क्या त्यसलाई चाहिँ तपाईँको चाहिँ थ्रेसहोल्ड लिमिट जस्तो हुन्छ क्या र कुनै पनि एयरलाइन्समा होइन 4 विमान राखेर यो 8-10 चाहिँ गन्तव्यमा गएर नाफा कमाउँछु भनेर सोध्दै नसुहाए हुन्छ कमाइँदैन त्यहाँ होइन खटीमा 10-12 चाहिँ भएर हाम्रो सञ्जाल फिजाउनु पऱ्यो होइन ठ्याक्क त्यही अनुसार चाहिँ नेपाल एयरलाइन्सको प्लान थियो त्यहाँ 10 वर्षको 5 वर्षको होइन त्यो भइरहेको बेला मलाई ठ्याक्कै हामी अर्को एउटा ठुलो एउटा समस्या सङ्कट के आयो भने चाहिँ यो कोभिडले पनि समस्या भयो त्यहाँ त्योभन्दा पहिले पनि अलिकति समस्या भएको थियो व्यवस्थापन मलाई त्यहाँ त्यो म गइसकेपछिको व्यवस्थापनको चाहिँ त्यहाँ आलोचना गर्न ठिक हुँदैन क्या मेरो मुखबाट होइन अब राम्रो देखिँदैन नि साथीभाइ नै होइन त त्यस्तो त कहाँ हुन्छ अब वाइट बडी तपाईँले किनिदिनु भयो त्यो चल्न सकेन त्यसले ऋण थपेको थपै छ निगमलाई डुबाएको डुबाइ छ भन्नेहरूले के भन्छन् भने अहिले सुगत रत्न कक्षकारजीले त्यो वाइट बडी नकिनिदिएको भए यो स्थिति हुँदैन थियो त्यो वाइट बडी चलाउन सक्ने कुनै योजना नै नबनाइकन उनले किनेका रहेछन् के योजना बनाए त उनले के बिजनेस प्लान दिएका थिए त उनको त्यो प्लान
के हो उनले के छोडेर आए त त्यहाँ ब्याग भए त किन किन्देको न्यारो बडीले पनि चोट त्यो व्हाइट बडी खरीद गर्ने प्रक्रिया सुरु भइदिएको प्रश्न के हो यो प्रश्न हो तर अहिले पनि जायज भयो बिजनेसम्यान खरि भनेर जायज भयो हैन त्यो सारा भनेर बिजनेसम्यान दिके सा बिजनेसम्यान नभइकन अभिलाष किन्न पाइदैन भने त नियमै छ हाम्रो वायु निगमको नियममै हैन त्यहाँको चाहिँ एमजीलाई अधिकार भनेर चाहिँ जम्मा चाहिँ पहिले म हुँदाखेरि यो व्हाइट बर्ड किन्दा 30 करोडको अधिकार यो 24 अरूको किन्नु पऱ्यो त तपाईँको के अरे बोर्डले ब्याक गर्दै गर्दैन बोर्ड चाहिँ त्यस्तो चाहिँ सचिवले अध्यक्षता गरेर बोर्ड पनि त्यति चाहिँ मतलब मूर्ख काम गर्छ र यो व्यापारिक योजना छैन रे यो कसैको पैसा कमाउने छैन भनेर त्यहाँ त हाम्रो चाहिँ नेपाली एयरलाइन्स पुरा एकदम फर्स्ट क्लास एउटा कर्पोरेट अफिस भनेर छ कि त्यो सारा उसको डेटा सेटा लिएर अडियनमा अब तपाईँले बिजनेस प्लान दिनुभएको थियो भने त्यो अनुसार कोभिडभन्दा अगाडि व्हाइट बडी किन चल्न सकेन कोभिडभन्दा अगाडि पनि त व्हाइट बडी घाटामा गयो अब डेस्टिनेसन त पाएन नि त व्हाइट बडी चाहिँ यहाँ ल्यान्ड भइसकेपछि दुईवटा ल्यान्ड भइसकेपछि होइन ल्यान्ड भइसकेपछि कमर्सियल फ्लाइट सुर मात्र भएको थियो अनि एक दुई हप्तापछि चाहिँ व्यवस्थापन चेन्ज भयो त भनेको तपाईँ निस्कनु भयो निस्केको सरह नै भयो होइन मदन खरेलजी मदन खरेल थियो एक्जिक्युटिभ चेयरम्यान मदन खरेल मदन खरेलजी आउनुभयो होइन त्यसपछि चाहिँ अनि त्यसपछिको चाहिँ त्यो घटनाक्रमको विषयमा म चाहिँ अलि बोल्न चाहँदैन उहाँले डुबाइदिनु भयो त्यसो भए तपाईँ डुबाएको होइन उहाँले डुबाउनु भयो त्यो त म भन्दिनँ उहाँले व्हाइट बडी ल्याउन चाहनु भएको पनि थिएन भन्ने आएको थियो रणनीति भने के हुन्छ भने व्यापारमा होइन तपाईँको एउटा चाहिँ यता जाउँ भनेर लागिरहेको हुन्छ अर्को चाहिँ यता जाउँ भनेर हुन्छ त्यसैले पार्टनरहरू झगडा हुन् नि हरेकमा होइन ठुल्ठुलो संस्थामा होइन हुँदाखेरि त मदन खरेलजीले लिएको एउटा नीति थियो मेरो अर्कै नीति थियो होइन म यसरी गर्छु भनेर मेरो पुरै प्लान थियो कन्टिन्जेन्सी प्लान समेत पनि थियो अनि त्यो लिएर मैले त्यहाँ सञ्चय कोष र नागरिक लगानी कोष 24 उनीहरूलाई समेत पनि हामी कन्भिन्स म हुँदाखेरिसम्म कन्भिन्स गराएको थियो क्या तपाईँ तत्कालले चाहिँ आजको भोलि चाहिँ 60% इन्ट्रेस्ट चाहियो भने नभनौँ भनेर उहाँहरू चाहिँ हुने ठिकै छ यस्तो ठुलो बिजनेसमा के छ र खुरखुरो इन्ट्रेस्ट आइरहेको भयो उनीहरू चाहिँ त्यतिको प्यानिकमा नहुने होइन त्यसमा पनि अलिकति मिस खायो त्यसपछि मेरो प्लान थियो कि त्यहाँ चाहिँ व्हाइट बडी आउने बित्तिकै कहाँ कहाँ उडाउनु तयारी थियो तपाईँको कोरिया कोरिया एक अनि त्यसपछि त्यहाँ साउदी अरेबिया दुई त्यसपछि जापान तिन होइन त्यति हो यति हो यतिले व्हाइट बडी चल्थ्यो त्यो दुईवटा व्हाइट बडीले त्योभन्दा बढी चलाउनै सक्दैन कि त्यतिले बिजनेस आउँथ्यो आउँछ त्यसपछि त हाम्रो चाहिँ यता यो के अरे यो हङकङ उसमा त्यहाँ पनि स्व्याप गर्न मिल्छ क्या जापान र साउदी त अहिले पनि चलिआएको छैन अहिले बल्ल चल्यो चलिएको छैन तर पनि घाटामा छ कोरिया मैले चलाएको छैन त्यही त भने कोभिड सोभिड यताउतामा त्यो भइरहेको थियो त्यसले हाम्रो त्यहाँ मतलब चाहिँ नेपाल एयरलाइन्सको मैले बुझेँ व्यवस्थापन परिवर्तन भयो तपाईँको प्लान अनुसार काम हुन सकेन तपाईँको प्लान पनि त्यही रहेछ अहिले दुईवटा मात्र एउटा मात्रै नगएको अब कुरा यहाँ अर्को पनि त उठ्छ नि त के अब नेपालमा पोलिटिकल अपोइन्टमेन्ट कसरी हुन्छ भने तपाईँलाई थाहा छ आफैले भुक्तभोगी हुनुहुन्छ सरकार परिवर्तन हुँदा बित्तिकै केही गडबड हुँदा बित्तिकै त्यहाँ नियुक्तिहरू चेन्ज हुन्छ तपाईँलाई बलिभाँत थाहा थियो यहाँ अर्को सरकार आइदियो भने चाहिँ मलाई यहाँ चेन्ज गरिदिनेवाला छ अर्को ल्याएर राख्नेवाला छ पक्का राख्छ त्यसले चाहिँ चलाइदिएन भने बाबा यति महँगा जहाज ल्याएर थन्काइदियो ढङ्ग पुऱ्याएन र यो निगमलाई वर्षेनी घाटामा लग्यो दिनकै घाटामा लगिदियो भने त बर्बाद हुन्छ भन्ने किन सोच्नु भएन त्यो त सोच्नै मिल्दैन त विकासको काम पनि अरूले चलाउन सक्दैन भनेर बन्द गर्न पाइन्छ र भोलि चाहिँ मैले बाटै नबनाउने त्यो हुँदैन के विकास निर्माणको काम भने त जसको पालामा हुन्छ होइन मन्त्रीजी होला सचिवजी होला प्रोजेक्ट म्यानेजर होला उहाँलाई एउटा स्पेसिफिक भिजन लिएर अगाडि बस्ने हो होइन होइन अब मेरो ठाउँमा चाहिँ अर्को चाहिँ आयो भने ऊ फेरि अर्कै बाटोमा जान्छ कि भनेर विकास निर्माण काम बन्द गर्ने अथवा हैजा नकिकन त्यो चारवटा हैजा नल्याएर त यो त बन्द भइसक्यो मैले भन्ने गरिरहेको छु कि त्यो ग्राउन्ड ह्यान्डलिङ कम्पनी भनेर नाम राखे पनि हुने भयो ग्राउन्ड ह्यान्डलिङ भएर बस्ने त हाम्रो निगमलाई हो त त्यसपछि हेर्नुहोस् डोमेस्टिकमा डोमेस्टिक त्यो दिन आउन कति धेरै बाँकी छ र 50 अर्बको ऋण बोकिसक्यो अहिले जम्मा छवटा चल्छन् दुईवटा वाइड दुईवटा न्यारो दुईवटा म कहिले काहीँ भन्ने गरिरहेको छु कि कसैले जोग मान्नु भन्छ होइन अहिले ऋण चाहिँ 50 अर्ब भएन त्यो ब्याज समेत गरेर ऋण चाहिँ त्यो 24+ त्यो 10-12 भनेर 35-36 अर्बको ऋण हो त्यो होइन अनि एकजनाले चाहिँ मलाई सोधेको थिएँ कि तपाईँ गएपछि के गर्नुहुन्छ त त्यत्रो ऋण बोकाउने 35 अर्ब भनेर म गएपछि त मलाई 35 लाख चाहिँ म 70 पुऱ्याउँछु भनेको थिएँ कि ऋण चाहिँ 70 पुऱ्याउँछु बिजनेस भने त्यही हो क्या त्यसपछि अनि ब्रेक इभनमा त हविजा थपियो त्यहाँ गऱ्यो ऋण चिर्दै गयो नाफा चाहिँ कहिले नगर्ने ऋण मात्रै थप्ने नै सफलता हो त बिजनेसमा चाहिँ त्यसलाई पनि सफलता नै भनिन्छ
घाटा घाटा हुँदैन क्यास फ्लो भनेर एउटा घाटा भन्दा अलग्गै छ कि त्यहाँ अहिले यो 50 अर्बको जुन कुरा छ यो चाहिँ ठुलो कुरा होइन अर्को स्टोरी हामी यहाँ म कहिले काहीँ भन्छु कि हामी कुवाको भ्याक त भ्याएर पनि काम छैन भनेर 200 वटा राष्ट्रमा 100 एयरलाइन्स छ त हजारौँ भने पनि भन्नुहुन्छ होइन अरू एयरलाइन्स के गरिरहेछ त अरू लिएर कसरी सर्भाइभ भइरहेछ त नेसनल फ्ल्याग क्यारियर होइन राष्ट्रिय ध्वजाबागमा चाहिँ धेरै जसो मुलुक विकसित मुलुकमा पनि सरकारले हेल्प गरिरहेको हुन्छ कि सधैँभरि जनताले तिरेको करबाट उसको घाटा पूर्ति गरिदिनुपर्ने अनि त्यहाँका कर्मचारीले सुख सुविधा भोगिरहनु पर्ने सधैँभरि राजनीतिक नेतृत्वले त्यहाँबाट फाइदा लुटिरहनु पर्ने अनि नियुक्त पाउने मान्छेहरूप्रति पनि शङ्का गरेर उसले पनि खायो है खायो भनेर बसिरहनु पर्ने हेर्नुहोस् अब त्यो मानसिकतामा गयो भने विकास निर्माण काम सबै बन्द गर्नु पऱ्यो राजनीतिकहरूले फाइदा लिन्छ के गर्ने भनेर सडक नबनाउने हवाइजहाज नकिन्ने होइन तपाईँ हाइड्रो पावर नबनाउने त्यो पनि कहीँ हुन्छ भनेको यो वाइड बडी किनेकोमा न्यारो बडी ल्याएकोहरूमा तपाईँलाई कुनै पनि पश्चाताप ग्लानी छैन है त जे गरिएको त्यो ठिक गरिएको थियो 100% नि विकास निर्माण काम गर्दाखेरि पनि कसैले चाहिँ हाइवे बनाउँदाखेरि पनि तपाईँको चाहिँ अथवा चाहिँ त्यो अप्पर टाउन यद्यपि अहिले घाटाको घाटा गइरहोस् तर पनि गलत होइन यो गलत होइन न्यारो बडी मात्रै बाटो चलाएको भए के हुन्थ्यो कंसकारजी यो प्रश्न पनि छ नि वाइड बडी त्यो हेर्नुहोस् यस्तो डेस्टिनेसनहरू नभेटिने अवस्था रहेछ त्यो हेर्नु पाउन गाह्रो रहेछ अथवा हाम्रो ढङ्ग पुगेन यो कस्तो भने एउटा हामीले सम्झन बुझ्नुपर्ने यो धेरैले थाहै छैन एकजना शीर्ष नेतालाई एकचोटि अहिले त होइन 5 वर्ष 5.5 वर्ष पहिला मेरो म त्यहाँ नेपाल एयरलाइन्समा हुँदाखेरि भेट्ने चान्स पाउँदाखेरि मैले सोद्धाखेरि उहाँ छक्क पऱ्यो कि हजुरलाई थाहा छ कि छैन भनेर एसियामा सबभन्दा महँगो हवाई गन्तव्यमध्ये नेपाल परेछ भनेर एसियामा सबभन्दा त्यहाँ युरोपियन अमेरिकन क्यानेडियन मान्छे होइन अस्ट्रेलियन मान्छे गोवा जान सस्तो त्यहाँ बाली जान सस्तो ब्याङ्कक जान सस्तो आग्रा जान सस्तो बम्बे जान सस्तो काठमाडौँ भनेर 50% महँगो अहिले पनि त्यस्तै छ क्या त्यो भएसम्म चाहिँ टुरिस्टको सङ्ख्या बढ्दै बढ्दैन कि त्यसको लागि हामीले चाहिँ तपाईँको वाइड बडी ल्याएर डाइरेक्ट फ्लाइट राख्नै पर्छ होइन अहिले चाहिँ हेर्नुहोस् अहिले के टुरिस्ट बढ्यो त खै त बढ्छ नि टुरिज्म बढाउँछु भने होइन तपाईँले बढाउनै पर्छ खै त बढेको बढाएछ त किन बढाएछ 10 लाख पुगेन 10 लाख त पुग्यो त 6-7 लाखबाट कोभिड आउनु अगाडि कुरा गरेर यही हो तपाईँ 10 लाखसम्म त पुग्यो तपाईँ कोभिडको कारण त अहिले त तपाईँ यो कम्पेयरै गर्न मिल्दै मिल्दैन तपाईँको लक्ष्य त्यति थियो त्यति टुरिस्ट बढाउने थियो लक्ष्य त त्यो धेरै सानो लक्ष्य भयो कि त्यो थाइल्यान्डले चाहिँ 3.5 करोड टुरिस्ट ल्याउने सिङ्गापुरले 1.5 करोड ल्याउने मलेसियाले 3.5 करोड ल्याउने अनि नेपाल चाहिँ 5-10 लाखमा बसिराख्ने जबकि यहाँ पर्यटनको खाने भएको मुलुक खानी छ यहाँ के मात्रै छैन त्यसमा तपाईँको बुझाइमा त अझै पनि निगमलाई जहाजहरू चाहिएको छ जहाज त थपिया थपिया गर्नुपर्छ अरू उपाय नै छ त्यो मार्केट क्याप्चर गर्नु पऱ्यो नि यत्रो चाहिँ अहिले यो खरब भन्दा चान्चुनको मार्केट छ यो खरब त्यसमा अहिले चाहिँ यो 4 वटा भएकोले हाम्रो मार्केट सेयर अहिले 10-12% भल्ल पुग्यो 3% पुग्यो त 12% अहिले मार्केट सेयर होइन म त्यो 4 वर्ष पहिले पहिलोपल्ट जाँदाखेरि मैले 3% हाम्रो मार्केट सेयर अब लाजै मर्नु ठिक छ जहाज थपिया थपै गन्तव्य थप्न नसक्ने अनि सरकारसँग पैसा मागे मागे गर्ने पर्दैन सरकारले अब हामी सक्दैनौँ अब 15 अर्ब होइन 20 अर्ब होइन 20 रुपियाँ पनि दिँदैनौँ भनेर सरकारले भन्ने यो स्थिति आयो त देख्नुपर्छ सरकारले त्यो भने पनि अलिक मिल्दैन कि डेट इक्विटी रेसियो भन्ने त अब छ नि एउटा होइन कुनै एउटा चाहिँ फ्याक्ट्री खोल्ने मान्छेले ठुलो कारखाना खोल्ने मान्छेले त्यो सौले आफ्नो इक्विटी भनेर 20% 30% चाहिँ राख्नु पऱ्यो नि त्यसपछि न ब्याङ्कले चाहिँ 70% लोन दिन्छ 60% लोन दिन्छ त्यहाँ 5-star होटल खोल्नुहोस् फ्याक्ट्री खोल्नुहोस् इक्विटी भनेर होइन अब नेपाल एयरलाइन्समा चाहिँ त्यो संसारमा नहुने डेट इक्विटी रेसियो छ त मालिक चाहिँ त कहाँ त्यस्तो चाहिँ त चुप लाएर बस्नु पाइन्छ र पुँजी थप्नु परेन आफूले त्यो हिसाबले चाहिँ अब त्यस्तो खालको चाहिँ विवाद त्यसो भने त कति सजिलो रहेछ त्यो नेतृत्वमा निगमको नेतृत्वमा जाने मान्छेलाई नाफामा लग्न पर्ने त बाध्यता नै रहेनछ होइन त्यस्तै हो संसारभरका त्यस्तो एयरलाइन्सहरू यसै गरेर चल्छन् सरकारी एयरलाइन्स चल्छन् दिनुपर्छ नाफा पर्छ नाफा ल्याउनलाई त कोसिस गर्नै पऱ्यो नि कोसिस त गर्नै पऱ्यो नि कसरी कोसिस गर्ने दिन कहिले आउने हो कसले गर्ने हो भन्ने आजको प्रश्न त्यसकारण तपाईँलाई बोलाएको यसो के भइरहेछ के सोच्नु भएको छ भनेर अब चाहिँ त म त अहिले घरमा छु त होइन तपाईँ त्यहाँ गएर गर्नुहोस् भने होइन तपाईँ विगतका काम के भयो भने हजुर त्यही विगतका कामहरूले गर्दा विगतका काम चाहिँ समीक्षा गरिरहेछौँ
विगत का काम चाहिँ फर्स्ट क्लाससँग भइरा थियो कोभिड आएर अलमल मात्र भयो फर्स्ट क्लाससँग भन्छु के म हाम्रो फ्लाइटहरु भइरा थियो सारा भइरा थियो हैन एउटा चाहिँ के छ भने तपाईको धेरैले अस्ति एक जना सहसचिव जीले हैन अहिले त सचिव भइसक्यो नाउँ भन्दिन अहिले उहाँले एकदिन के भन्यो भने म त्यहाँ जिए भन्दा कि अब सुकत जी अब देखि म नेपाल वायुसेवा निगमको आलोचना गर्दिन भन्ने हो किन हजुर भन्यो भने म अमेरिकामा एक महिना बसिरा धेरै आन्तरिक फ्लाइटहरु लिए दुई देखि तीन घंटा डिले नभएको फ्लाइट चाहिँ मैले पाउनै पाएन अमेरिकामा त दुई तीन घंटा फ्लाइट डिले हुन्छ होइन डोमेस्टिक फ्लाइट सबैमा होइन अब तपाईहरुले अब के मैले आलोचना गर्ने त्यसैले त्यो मैले यो उदाहरण के दिया भने हामी चाहिँ अहिले चाहिँ कुनै चीज राम्रो भन्दा एउटा प्रश्न भएको उत्तर दिनु त सिधा त्यसैले जनताको मनमा पनि आयो होला प्राइभेट चाहिँ नाफामा जाने अथवा उनीहरुले मालामाल गर्ने प्लेन थपिया थपाई गर्ने स्मार्ट तरिकाले चल्ने यो चाहिँ भद्र गोल लट भद्र भएर चल्ने कारण के हो भनेर सोध्ने प्रश्न सबैको मनमा जाग्यो होला अहिले हेर्ने दर्शकहरुमा नेपालमा अन्तर्राष्ट्रियमा त प्राइभेटै छैन नेपालमा डोमेस्टिकको कुरा गर्नुमा डोमेस्टिकको त अर्कै स्टोरी छ त्यहाँ अहिले त म डोमेस्टिकमा आएकै छैन होइन डोमेस्टिकमा चाहिँ तपाईँको चाहिँ अहिले त्यत्रो एयरलाइन्सहरू छ त हुन्छ बुद्ध इयरदेखि तारा इयरदेखि उनीहरू चाहिँ घाटामा भएर बन्द भइसक्थ्यो होला नि होइन क्यास फ्लोले उनीहरू समाउ देयर म्यानेज त गरिरहेछ हाम्रोमा चाहिँ जम्मा दुईवटा चल्नुपर्ने डोमेस्टिकमा नेपाल एयरलाइन्सको नेपाल एयरलाइन्सको हेर्नुहोस् अब अहिले जम्मा दुईवटा चल्छ त्यही त त्यो पनि 45 वर्ष पुरानो ट्विन अर्डर चाहिँ 45 वर्ष पुरानो राखेर अब एउटा इन्ट्रेस्टिङ कुरा के भने एकचोटि अब उहाँ त अब बित्नुभयो होइन रविन्द्र अधिकारी मन्त्री भएको एक महिनापछि नै उहाँले बोलाएर मलाई बिएसए झबार्नु भयो झबारे त नभनौँ उहाँ भन्नुभयो कि तपाईँ युरोपको कुरा गर्ने जापान कोरिया कुरा गर्ने अनि यहाँ गाउँ गाउँमा चाहिँ यहाँ 32 वटा एयरपोर्टमा चाहिँ वास्तव नगर्ने होइन भनेर उहाँ एकदम भन्नुभयो अनि मैले उहाँले 5-10 मिनट सम्झाएँ होइन यो कारणले गर्दाखेरि मैले चाहिँ ध्यान नदिएकै हो भनेर होइन जस्तो 45 वटा चाहिँ 45 वर्ष पुरानो हवाइजहाज भित्र राखेर मैले गर्ने अब किन्न पुग्यो चाइनिज हवाइजहाज होइन त्यो चाइनिज हवाइजहाजको डिसिसन चाहिँ अब त्यहाँनिर आउँछु म होइन त्यो चाहिँ अब एक किसिमले नकिनाभए हुन्थ्यो होइन भनौँ न नकिनाभए हुन्थ्यो अब किनेपछि त्यसले चाहिँ खास राम्रो त्यहाँ आउटपुट चाहिँ आएन त्यहाँ ग्राउन्डेड छन् सबै 6 वटा जहाज त्यो ग्राउन्डेड चाहिँ नभनौँ त्यो चाहिँ अहिले नचलाउने भनेर राखेको छ छेउ चलेको छैन बुझ्ने यही होइन तपाईँको त्यो होला त्यो प्रब्लमको हिसाबले त एउटा होला बाँकी 5 वटा चाहिँ नचलिकन बसेका छन् होइन अब यो वाइट बडीको थोरै कुरा अझै पनि के गर्न मन लाग्छ भने तपाईँलाई यो प्रश्नले कहिल्यै छाड्दैन जस्तो लाग्छ कि त्यो किन्दाखेरि भ्रष्टाचार भयो बडो पैसाको छेलो खेलो भयो मान्छेहरूले पैसा खाए धेरै भन्छन् होइन त्यो के भने मैले भन्ने कुरा संसारमा छ नि संसारमा चाहिँ सामान खरिदको प्रक्रिया ग्लोबल केन्द्रभन्दा राम्रो चाहिँ प्रक्रिया आविष्कारै गर्न सकेको छैन विश्व ब्याङ्कले पनि त्यसैले मान्यता दिन्छ संसारभरि नै ग्लोबल केन्द्र भने 200 राष्ट्रको चाहिँ करोडौँ कम्पनीले भाग लिन सक्ने त्यसलाई ग्लोबल केन्द्र भन्छ हामीले वाइट बडीको केन्द्र गर्दाखेरि एकदम खुसी लागेको म त डराइरहेको थियो दुईवटा मात्र केन्द्र भयो भने के गर्ने एउटा मात्र पऱ्यो भने के गर्ने योभन्दा ठुलो चाहिँ हुन्छ नि 6 वटा मुलुकको 10 वटा कम्पनीले भाग लिएको केन्द्रमा होइन सबभन्दा राम्रो सामान सबभन्दा सस्तो आउँदाखेरि त्यसमा नै विवाद गर्ने हो भने त यो त विकास निर्माण काम सबै बन्द गरे पनि भन्ने अब के गर्ने अब के पनि सामान खरिद नगर्ने तर प्रश्न र शङ्का त उठ्यो नि होइन धेरै क्षमता घटाएर खरिद गर्नु सरकारले क्षमता घटाएर खरिद गरे त्यो मतलब त्यहाँनिर पैसा हो खाने काम भयो त्यो चाहिँ मतलब छ नि शङ्का र कहाँबाट उब्जियो भनेर पनि हेर्नुपर्छ कि दुई तिनवटा मिडियाले उब्जाइयो नाम नलिएको मिडिया लेख्यो होइन अब भनौँ न अब एउटा उदाहरणको लागि केसम्म लेख्यो भने त्यो किन लागेकै होइन यो त लिजमा ल्याउनु लाग्यो भनेर यो चाहिँ त्यहाँ नयाँ हुँदै होइन यो डेन्टिङ पेन्टिङ भनेर त्यसै पैसा जब त्यो हवाइजहाज आयो के फ्याक्ट्रीबाट निस्किएको उडिएर एकैचोटि काठमाडौँ उडाएर हो त हामी नै थियो त त्यसो म नै गएको थिएँ त दुइटै हजार दिन जानलाई म जानै पर्ने के बाध्यता त्यहाँ किन लाल पूजामा सही गर्नु छ नि निमेशजीको चाहिँ जग्गा मैले किन्दा हामी दुईजना सही गर्नु पऱ्यो नि त्यहाँ चाहिँ जो अरू कोही गए पनि चेयरम्यान पनि नहुने मन्त्री गए पनि नहुने त्यहाँको एमजी नै आउनुपर्ने थियो त्यस्तो रहेछ किन लाल पूजा हवाइजहाजको लाल पूजा क्षमता घटाएर ल्यायो र यसमा पनि पैसा खाने काम भयो भन्ने चाहिँ होइन त्यो क्षमताको एउटा कुरा गरौँ थोरैमा
जान्ने भन्छु यो विषय चाहिँ मलाई चाहिँ अख्तियारमा त हामी बयान दिन गएको थियो त हैन त्यहाँ जाँदाखेरि चिया खाइरहेको बेलामा कुरा उठ्यो के यो 230 टन र 242 टन के हो यो भनेर 230 लाई चाहिँ अब 230 को छ नि हाम्रो 242 बनाउनलाई चाहिँ अब के गर्नुपर्छ भनेर के सामान थप्नु पर्यो भनेर कसै कसैले उहाँले के भनिरहेछन् त्यहाँ त के रे पेट्रोलको ट्याङ्कै थप्नु पर्छ भनेर मैले उहाँलाई त्यसमा एक एउटा पेस किला पनि थप्नु पर्दैन भने त्यो हुँदाखेरि निमेषमा जिल्लो पर्यो होला एउटा पेस किला पनि नथपिकन 230 टनको क्यापेसिटी 242 हुन्छ भनेर कसरी अनि उहाँले के तपाईँ लेखेर दिन सक्नुहुन्छ भनेर सोध्यो किन नसक्नु थियो सरहरूले मलाई सोधेकै छैन सोध्नुहोस् भनेर चिया खाए पनि त्यही क्वेसन सोध्यो त्यही लेखेँ लेखेँ कसरी बनाउन सकिने रहेछ हो अनि त्यसमा मैले एक्सप्लेन गरेँ त्यहाँ होइन बसहरूमा चाहिँ धेरै बसहरूमा के हुन्छ थाहा छ 30 सिट हुन्छ अनि त्यहाँ चाहिँ लेखेको हो नि त 10 मात्रै उभिएर जाने भनेर 10 मात्रै उभिन पाइन्छ क्या 10 र 30 कति पो 40 त्यो के हुन्छ त्यहाँको इन्जिनको क्यापेसिटी त्यो सबै चाहिँ हेरेर बनाइरहेको हुन्छ त्यो हामी कहाँ त 600 भएपछि 80 बस्छ त 80 बस्नलाई चाहिँ त्यहाँ चाहिँ के इन्जिनमा केही गर्नुपर्छ र पेज कस्नुपर्छ पर्दैन नि त्यसो भने त्यस्तै मात्रै हो 242 र 230 भन्नु परेको किन 242 भन्यो भने त्यो घटना भयो त्यहाँ हङकङमा त्यहाँ थियो त्यहाँ अखबार सखबारमा उसले पढाइरहेछ हाम्रो ल्यान्डिङ चार्ज चाहिँ बढी राखिदियो अनि त्यहाँको त्यो प्रमुखले फोन गरेर सर के गर्ने यहाँ त बढी पैसा लिइदियो किन हो भने उसले 242 भने भन्थ्यो भनेर ल ल तुरन्त उनीहरूलाई त्यो त्यो देखाइदियो त इन्जिनियरलाई सोधेर त्यहाँ लेखाइ हुन्छ कि एउटा कतैतिर 230 भनेर ओ आइसी भनेर त्यसपछि बल्ल घटाइदियो क्या 242 ल्याएर किन चाहिँ हामी चाहिँ पैसा बढी तिरिराख्नु भनेको हङकङमा बढी चार्ज तिर्नुपर्ने भयो किन परेन उसले चाहिँ त 242 हैजाज भन्थेन के त्यो भनेको भए चाहिँ तिर्नु पर्थ्यो ल्यान्डिङ चार्ज बढी हुन्छ त्यो गर्नलाई झन् चाहिँ ल्यान्डिङ चार्ज बढी नतिर्नको लागि पैसा बचाउनलाई नेपाल एयरलाइन्सको हितमा चाहिँ हामी 242 चाहिँ 230 लेखेर पठाइदियौँ भनेर उसले चाहिँ 230 होइन त्यहाँ 10 चाहिँ उभिने होइन 5 मात्रै उभिएर पठाइदेऊ भनेर चाहिँ 5 मात्रै लेखिदियो त्यहाँ त्यस्तो खालको के थियो अब यो कुरा चाहिँ अब यहाँ उचालिदियो होइन हामी त सुरु सुरुमा यो अखबारमा यताउतामा आउँदाखेरि नेपाल एयरलाइन्समा हामी त सबै चाहिँ हाँसेर बसिरहेको त यस्तो पनि कसैले पत्याउँछ भनेर भ्याबरको इन्जिनियर स्मार्ट इन्जिनियर नेपाल एयरलाइन्समा छ अहिले होइन हामी कहाँ काम गर्ने इन्जिनियर प्राइभेटमा जाने छ तर अब तपाईँले यसको प्रश्नको उत्तर दिइरहनु भयो होला तर पनि यो प्रश्नले तपाईँलाई नछोड्ने भयो क्या सधैँभरि किन छोड्दैन भने तपाईँले एकपटक लेखा समितिमा गएर मैले विभिन्न नेताहरूलाई ट्र्यापमा पारेर विभिन्न मान्छेहरूलाई ट्र्यापमा पारेर भए पनि बढी ल्याएँ भन्नुभएको थियो कि त्यो न्यारो बडीको कुरा थियो त्यो न्यारो बडीमा पनि त्यो कुरा गर्नुभएको थियो कि ट्र्याप भनेको त्यो भनेको पैसा खुवाएको हो भन्ने अर्थ लागेको थियो अब त्यो के भयो भने त्यहाँ केवल त सबै मान्यज्यू हाँसिरहनु भएको थियो एकजनाले के सोधेको थियो अब एक किसिमले चाहिँ अब मैले चाहिँ 5 पठाउँदाखेरिको कुरो 5 बैना रकम पठाएँ नि अब बैना रकम पठाएछ अनि हामी त एक किसिमले चाहिँ त अब म जग्गा किन्छु भनेर निमेश बैना दिइसकेपछि त म त ट्र्यापमा पऱ्यो त अब भोलि आएर किन्दिनँ भनेपछि त बैना रकम त फुस सबै नेताहरूलाई ट्र्यापमा पारेँ भन्नुभएको थियो नि किन त्यस्तो होइन गलत सुन्नु भयो एक किसिमले चाहिँ ट्र्यापमा पर्नु गए जस्तो हो 5 पठाएको भने हो त्यो हो त साँचो कुरा पनि भोल्नु नहुने कहीँ हुन्छ र 5 पठाए बैना रकम भने त एक किसिमले त्यो बाध्यता भयो कि त्यहाँ त्यसलाई उचालेर अनि चाहिँ एउटा कुरा यो निमेशजी अहिले भनिहाल्छु ओके त्यो बेला चाहिँ न्यारो बजी किन्दाखेरि म जेलसम्म जाँदाखेरि त्यहाँ चाहिँ हाम्रो पर्यटन व्यवसायहरूले चाहिँ त्यहाँ एकदम अभियान गरेर एउटा चाहिँ त्यहाँ विज्ञप्ति नै निकाल्यो विज्ञप्ति चाहिँ छाप्यो त्यहाँ त्यो विज्ञप्तिमा युज गरेर शब्द यो मेरो शब्द होइन हवाई माफिया भनेर हवाई माफिया चाहिँ 50% मार्केट सेयर नेपाल बाइसमा 3% पुर्याउनेहरू को त त्यो यो कंसाकार यो आयो यसले चाहिँ बर्बाद पार्ने भयो हजुर किन्ने भयो हाम्रो मार्केट सेयर चाहिँ 10-12% त पुगिसक्यो त उसको आम्दानी त घट्यो त होइन त्यही चाहिँ हवाई माफियाको कुरा चाहिँ कहीँ पनि आएन यहाँ बरु पर्यटन व्यवसायहरूले चाहिँ हवाई माफियाको चाहिँ शब्द युज गर्यो उनीहरूले 70 चाहिँ व्यवसायहरूले चाहिँ प्रेस विज्ञप्ति निकालेर के खबरदार भनेर कंसाकारले चाहिँ जेल हाल्न पाइँदैन भने ओके अब जाउँ अलिकति अगाडि जाउँ तपाईँ चिनिया जहाजको अघि कुरा गर्नुभएको छ यो चिनिया जहाज र युको ब्ल्याक लिस्ट बिचको कहानी तपाईँलाई थाहा छ होला मान्छेले धेरै कुराहरू गर्छन् आज अलिक बताइदिनुहुन्छ अब त्यो अब कस्तो भने त्यो अब फर्मल्ली हामीले सोद्धाखेरि होइन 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 भनिहाल्छौँ
इन्फर्मली एकजना डिजी साहबले सिभिल एभिएसनको डिजी साहबको काम हो कि यो धेरै जस्तो मेरो चाहिँ होइन होइन नेपाल एयरलाइन्सको हुँदैन यसमा यो चाहिँ ब्ल्याक लिस्टको काम ब्ल्याक लिस्टबाट हटाउने काम यो सारा चाहिँ हाम्रो सिभिल एभिएसनले गर्छ उहाँको डिजी साहबले मलाई एकछिन बनाएको थियो उहाँ चाहिँ मन्ट्रियलमा जाँदाखेरि आइको हेड क्वार्टरमा जाँदाखेरि एकजना चाहिँ पदाधिकारीले भन्यो अरे तिमीले गर्ने नहुने काम गर्यो अनि के हो भने चाहिँ हजार ल्याउने नहुने इयुको पदाधिकारीले इयु होइन त्यहाँ मन्ट्रियल आइकाओ आइकाओ इयुले त हेर्नुहोस् हामीले चाहिँ धेरै नै हेप्यो क्या अहिले चाहिँ इयुले के मन्ट्रियल चाहिँ आइकाओ भनेर चाहिँ सरकारी संस्था के अरे यो राष्ट्रिय संस्था के अन्तर्राष्ट्रिय संस्था हो क्या उसले ठिक छ भनिसक्यो हामीलाई उसले त तिन वर्ष कि चार वर्ष पहिले नै ब्ल्याक लिस्टबाट हटाइसक्यो त अब इयु चाहिँ अब मान्ने मान्दैन अनि त इयुले नमान्नुको कस पनि यो चाइनिज जहाजहरू हो युवाको ब्ल्याक लिस्टबाट बाहिर निस्किनको लागि पनि चिनिया जहाजहरूलाई अहिले यत्तिकै होल गराएर राखिएको छ ग्राउन्ड गराएर राखिएको छ भनिन्छ त्यो चाहिँ अब यो एकदमै इन्फर्मल कुरा भयो त्यो उनीहरूले फर्मली कहिले भन्दैन हो पनि भन्दैन फर्मली त भन्ने कुरा भएन तपाईँको बुझाइ रिसाइहाल्छ त होइन त्यसैले चाहिँ अहिले यो चाइनिज हजुर ग्राउन्ड गरे पनि त भइसक्यो त खोइ त ब्ल्याक लिस्टबाट हटाएन त उनीहरू अब चाहिँ हो भने अब चाहिँ हटाउनु तयारी हो भनेर समाचार आइरहन्छ नि त फेरि त्यो त म हुँदाखेरिदेखि त्यो समाचार आएको आइसक्यो हटाउँदै हटाउने उनीहरूले अब म भन्छु उनीहरूले चाहिँ ठुलो एउटा चाहिँ हामीलाई हेपेकै हो कि अब भन्नु त हुँदैन युले अन्तर्राष्ट्रिय संस्थाले ठिक छ यो यो सामान ठिक छ भनेपछि क्या उनीहरू ठिक छैन हाम्रो लागि ठिक छैन भन्ने कहाँ पाइन्छ किन हेप्या हो त नि अब के हो यहाँ यो दुई चारवटा अब हामी हेर्नुहोस् यो चाहिँ हाम्रो चाहिँ दुई तिहाई चाहिँ भूभाग पहाडी भएको ठाउँमा होइन अरू ठाउँ भन्दा चाहिँ हवाइजहाज चलाउनु गाह्रो छ नि आकाशमा चलाउने हो त त्यो हिसाबले चाहिँ अब एउटा दुईवटा फाटफुट एक्सिडेन्ट भएको उनीहरूलाई चाहिँ सिरियसली लिइरहेको छ त्यो पनि अहिले सिभिल एभिएसनले चाहिँ एकदम राम्रोसँग सबै डेटा बनाएर मैले जापानको लागि फ्लाइटको लागि हुँदाखेरि जापानिज एम्बेसेडरले मलाई सोध्यो मिस्टर कंसाकार भनेर युरोपियन युनियनले चाहिँ ब्ल्याक लिस्ट राखिरहेको छ अब हामीले कसरी तिमीलाई पर्मिसन दिने भनेर अनि मैले चाहिँ पुरा त्यहाँ उहाँहरूसँग डेटा लिएर यो वर्ल्डको एभरेजको टेक्नोलोजी सारा चाहिँ दिएपछि ऊ चाहिँ यति खुसी भयो कि जापानिज एम्बेसेडर दिस इज भेरी इम्पोर्टेन्ट डकुमेन्ट क्यान आई किप इट भन्छ यो चाहिँ म लिन सक्छु भन्छ दिस इज फर योर एक्सलेन्सी दिस इज फर यु भनेर यो पठाइसके उहाँले पठाएर त्यसपछि उनीहरू खुसी भयो कि त्यहाँ हाम्रो प्यारामिटर सबै छ सातवटा प्यारामिटर सबै हामी राम्रै छ तर यति हुँदा पनि इयुले हेप्यो हामीलाई दिएन अब हेप्या हो कि हो किन नदिया हो हामी पोलिटिकल्ली पनि हामी त्यहाँको एम्बेसेडर साहबले पनि धेरै कोसिस गरेर मैले सुनेको यो पनि अफ द रेकर्ड त्यो सबै होइन यहाँ टेक्निकल मान्छे छ अरे त्यहाँ इन्जिनियर एकजना असाध्य कराएर एकदमै त्यो जिद्दी मान्छे क्या उसलाई कसैले भन्नै नसक्ने रहेछ अब निगमकै कुरा गरौँ हजुर यसलाई उकास्ने कसरी के छन् तपाईँसँग आइडिया अथवा के लाग्छ यो गऱ्यो भने उक्सिन्छ जस्तो लाग्छ बाहिर बसेर हेर्दा पनि उकास्ने त परिहाल्यो त्यो कसरी होला कसरी होला सम्भव छ किन असम्भव अब यहाँ कम्पनीमा लैजाने विदेशी साझेदार ल्याउने भन्ने कुरा छ एकदम जोडतोडले उठेको कुरा यसमा तपाईँको राय के हो यसमा पनि एउटा उदाहरणमा चाहिँ जवाफ हुन्छ एकपल्ट म त्यहाँ अध्यक्ष हुँदाखेरि मन्त्रीजीले एक दिन बोलाउनु भयो सचिवजी राख्नुभयो होइन दुईजना मात्रै बसेर ल अध्यक्ष सुगजी तपाईँ चाहिँ निजीकरणको विरुद्धमा कि फेभरमा भनेर निजीकरण गर्नेमा मैले दिएको जवाफ म निजीकरणको फेभरमा पनि एक घन्टा बोल्न सक्छु राम्रो भनेर विरुद्धमा पनि एक घन्टा बोल्न सक्छु हजुरले खोजेको के हो भनेर हजुरले गर्न चाहक के हो हजुर त मालिक हो त म त फ्याक्ट्री म्यानेजर हो एउटा फ्याक्ट्री बेच्ने कि नबेच्ने भनेर थोरै त्यहाँको कामदारले निर्णय गर्छ त फ्याक्ट्री म्यानेजरले निर्णय गर्छ नि भनेपछि होइन गर्ने ल म लाउँ त हजुर लाग्नुहोस् भनेर भने केमा कम्पनीमा जानलाई त्यो त्यो मतलब कम्पनीमा लिएर जाने त्यो 100% स्योर ल्याउने अनि त्यो 100% स्योर भन्दा पनि एउटा विदेशी एयरलाइन्सको हातमा नदिएको यहाँको यो काम छैन यो होइन विदेशी एयरलाइन्स दिनु पऱ्यो श्रीलङ्का मोडेल भन्ने गरिरहेको छु मैले नाउँ राखेको श्रीलङ्का मोडेल भनेर 20-22 वर्ष पहिले श्रीलङ्काले उसको चाहिँ राष्ट्रिय ध्वजाबागलाई इमिरेट्सको हातमा सुम्पियो उसलाई 32% मात्रै सेयर दिए तर 15 वर्षको चाहिँ के एग्रिमेन्ट
उसले मन परि गर्न पाउने श्रीलङ्काको कुनै ऐन नियम कानुन कर ब्याक ट्याक्स ब्याक कुनै ऐन नियम कानुन तपाईँले हेर्नै पर्ने नपर्ने भनेर अब एक वर्ष दुई वर्षमा उसले चाहिँ नाफामा ल्याइदियो उसले चाहिँ क्यानाडामा नै कहाँ कहाँ पुग्यो अमेरिकामा पुग्यो वा हविजा सबै सारा हो त्यो मोडलबाट जाने कि नजाने त्यो चाहिँ यो राजनीतिक नियुक्ति चाहिँ के अरे यो निर्णय चाहिँ कि यो हामी जस्तो तलको मान्छे निर्णय गर्नै सक्छ सचिवले पनि गर्न सक्दैन थियो त्यसो यो गर्ने कि नगर्ने भनेर पन्ध्र सोह्र के तपाईँको चाहिँ मलाई लागेको चौबिस पच्चिस वर्ष पहिलेदेखि तिन चारवटा अध्ययन भएको हो हो अब ठ्याक्क टु द पोइन्टमा जाउँ धेरै अध्ययनले यही भनेका छन् कम्पनीमा जानु पर्यो विदेश सहायतालाई ल्याउनु पर्यो भन्छन् तपाईँलाई चाहिँ के लाग्छ यो अघि जस्तो होइन त्यो निर्णय गऱ्यो भने त त्यो त गर्न सकिहाल्छ भनेको त्यही श्रीलङ्का मोडेल श्रीलङ्का मोडेल भएको त अरू हुँदैन फेरि ए अरू काम छैन अरू तपाईँलाई एउटा भनौँ त्यो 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 राम्रो कि नराम्रो त्यो मोडेलमा जानु त्यो त अब नराम्रो कसरी भन्ने होइन श्रीलङ्काले त्यत्रो चाहिँ तपाईँको चाहिँ उसको अनि पर्यटन क्षेत्र उसको विकास भयो त्यसैले त हो नि क्यानाडा नि दुईवटा सहरमा उसले पुऱ्यायो होइन त्यसको लागि वाइट बोर्ड चाहियो फेरि त्यसैले मैले वाइट बोर्ड फोकस गराएँ कि युरोपमा कति सहरमा गयो श्रीलङ्कन एयरलाइन्स होइन के भने इमिरेट्ससँग मिलेर के त्यो रूपमा जाने हो भने होइन तर इथियोपियन एयरलाइन्स होइन इथियोपियन एयरलाइन्ससँग अहिले 110 करोड पुगिसक्यो म त्यो बेला चाहिँ तपाईँ छ सात वर्ष पहिले हुँदाखेरि 75 हजार पुग्यो भन्यो होइन अनि एकचोटि बम्बेको चाहिँ इथियोपियन एयरलाइन्सको चिफ चाहिँ आएर मलाई भेट्न आएको थियो यहाँ मलाई भेट्नलाई मात्रै होइन म त यति मतलब छक्क परेँ कि मलाई के लागेको थियो भने त्यो श्रीलङ्कामा जस्तै कुनै ठुला एयरलाइन्स चाहिँ के अरे सँग चलायो होला भनेर प्राइभेट पनि नभएर त गभर्मेन्टकै रहेछ 100% गभर्मेन्ट अनि कसरी सम्भव हुन्छ भन्दाखेरि 17-18 वर्ष ठिक छ त्यसो भए नेपालमा श्रीलङ्कन मोडेलबाट निगमलाई अगाडि बढाइयो भने चाहिँ राम्रो राम्रो नत्र चाहिँ नत्र चाहिँ यही मोडेलमा पनि राम्रो गर्न सकिन्छ राम्रो गर्न सकिन्छ सकिन्छ इथियोपियाले त्यही गर्यो त इथियोपिया त 100% गभर्मेन्ट वन अनि होल अफ्रिकामा सबभन्दा चाहिँ नाफा कमाएको एयरलाइन्स चाहिँ इथियोपियन एयरलाइन्स हस् के गरे होइन त्यहाँ चाहिँ ऐन कानुन सबै त्यहाँ लागू नहुने गरिदियो कि हस् त्यहाँ पनि त्यस्तै गर्नुपर्छ हस् आजको लागि समय सकियो हस् हस् धन्यवाद